नमस्ते सबैमा। आज मैले अन्डा र चिउराको खाजा बनाउन लागिरहेकी छु। अन्डा चिउरा खाजाको लागि सुरुमा मैले प्यानमा तेल राखेँ। त्यसपछि चिउरालाई फ्राई गरेँ। चिउरालाई फ्राई गर्दा गर्दै रातो रातो हुनुपर्छ। हामीले चलाउँदै फ्राई गर्दै गर्छौँ। यसरी एकछिन 2-3 मिनट चलाउँदै फ्राई गरेपछि चिउरा हल्का गोल्डन ब्राउन हुँदै आइरहेको छ। यतिको भइसकेपछि यसमा बिचमा हामीले गोलो ठाउँ खाली बनाएर यसमा हामीले थोरै तेल राख्नुपर्छ। तेल राखेपछि यसमा हामीले अन्डालाई राख्छौँ। मैले 2टा अन्डा राख्न लागिरहेको छु। यसमा 2टा अन्डा राखेर बनाउन लागिरहेको छु। चिउरा 2 जनाको लागि बनाउँदैछु। अब यो अन्डा राखिसकेपछि हामीले मजाले मिक्स गरेर चलाउनु पर्छ। यसलाई हामीले मजाले चलाउनु पर्छ। भिडियो मन पर्यो भने हजुरले लाइक गरिदिनु होला भिडियोलाई, र हाम्रो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला प्लिज। यसरी मजाले चलाएर चिउरासँग अन्डा सबै मोल्नुपर्छ। यसरी मोलिसकेपछि अब हामी यसमा मसिनो गरी काटेको प्याज राख्छौँ। प्याजलाई राखिसकेपछि हामी थोरै बेसारलाई राख्छौँ। बेसारलाई राखिसके पछाडि हामी यसमा थोरै धुलो खुर्सानीको पाउडर राख्छौँ। त्यसपछि थोरै नुन राख्छौँ। नुन चाहिँ हजुरले एकदमै कम राख्नु होला, किनभने चिउरामा नुन एकदमै धेरै भयो भने चर्को फिल हुन्छ। एकदम थोरै राख्नुपर्छ। थोरै राख्दा पनि बढी भएको फिल हुन्छ। अब फेरि मजाले चलाउँछौँ। ग्यासलाई हामी सानो बनाउँछौँ। ग्यासलाई एकदमै सानो बनाएर हामी मजाले चलाउँछौँ। मजाले चलाएर मसलाहरू सबै ठाउँमा लाग्ने गरी मोल्नुपर्छ। हजुरले दुध चिया अथवा कालो चिया बनाएर खान सक्नुहुन्छ यस खाजालाई। मैले चाहिँ कालो चियासँग यसरी बनाएर खाएकी छु। हजुरले पनि एकचोटि पक्कै पनि ट्राई गर्नुहोला, एकदमै मिठो हुन्छ। र यदि हाम्रो भिडियो मन पर्यो भने हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र लाइक गरिदिनु होला। धन्यवाद।